त्रिदेशीय त्रिभूमिलाई समेट्दै पहिलो अन्तर्राष्ट्रिय कृषि पर्यटन महोत्सवमा सिक्किम सरकारको आतिथ्यतामा सहभागी बन्ने अवसरको क्रममा तिमीको साकिरा होमस्टेमा साकिरा दिदीसँग विशेष अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरियो। यस छलफलमा सिक्किमका होमस्टेहरूको विकास, स्थानीय पर्यटनमा उनीहरूको योगदान तथा होमस्टे सञ्चालन गर्दा आइपर्ने अवसर र चुनौतीहरूका विषयमा अनुभव आदान प्रदान गर्ने अवसर जुर्यो। साकिरा दिदीले होमस्टेले स्थानीय सांस्कृतिक परम्परा, अर्ग्यानिक खानपान र आतिथ्यतालाई प्रबोधन गर्दै गाउँ स्तरमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरेको बताउनुभयो। साकिरा दिदीसँग अन्तर्क्रिया गर्दा उहाँले आफूले भएका आफ्ना अनुभूतिहरू यसरी जानकारी गराउनु हुँदै, म सारिका शेर्पा, सारिका होमस्टे, साउथ सिक्किम, तिमी टी गार्डन, सिक्किमको एउटै मात्रै चिया बगान पुरानो अनि एउटै मात्रै छ सिक्किममा चाहिँ यो तिमी टी र यही नामले चिनिन्छ। अनि मेरो होमस्टेको नाम सारिका होमस्टे, तिमी टी गार्डन। हामीले चाहिँ कस्तो छ भने मैले चाहिँ एउटा रुमदेखि थालेको हो है। पहिला 2014मा गभर्मेन्टले हामीलाई सपोर्ट गर्नुभएको थियो। अनि त्यतिकै अब हामीलाई आइडियाहरू थिएन, गभर्मेन्टले ट्रेनिङ दियो। अनि यस्तै मित्रताको उयोले घुम्दै जाँदा सिक्दै जाँदो रहेछ। नेपालको होमस्टेहरू पनि घुम्नु भएको छ। नेपालको होमस्टे पनि राम्रो लाग्यो, किनभने हामी त नेपाली हो, हामीलाई त मन परिहाल्छ। उहाँ जस्तै दिए पनि जसरी राखे पनि, तर अब हामीलाई चाहिँ डिफ्रेन्ट छ। बङ्गालकोहरू राख्नु चाहिँ यति कठिनाइ हुन्छ। हाम्रो एनर्जी पनि कोही बेला लो भएर जान्छ नि, त्यसलाई चाहिँ अब र पनि हार नखाएर चाहिँ कसरी हामीले हाम्रो यो बिजनेसलाई अगाडि बढाउनु पर्ने, त्यही सोचेर मात्रै तागत लिएर हामी अगाडि बढ्न सकिन्छ। नभए चाहिँ बङ्गाल र बाहिरको गेस्टहरू डिफ्रेन्ट प्रकारको विचार, डिफ्रेन्ट उयो भएको हुन्छ। अब यस्तो देखेको पनि हुँदैन, त्यसले गर्दा चाहिँ एकदमै विशेष गरी कुन कुन देशका पर्यटकहरू भिजिट गर्न आउनुहुन्छ? अहिले गोवाहरूको त कम्ती छ, बङ्गालमा कलकत्ताकै बेसी छ। अहिले मालदाको आउँदैछ, अनि तपाईँको आन्ध्र प्रदेश उसको चाहिँ एकदमै कम्ती छ। अनि गुजराती। कति वर्ष भयो यो होमस्टे सञ्चालन गर्ने? मैले 14 जस्तै 14 वर्ष भइसक्यो। के छ चाहिँ सन्तुष्टि हुनुहुन्छ होमस्टेबाट? एकदम सन्तुष्टि छु, किनभने सबै एकै प्रकारको मात्रै गेस्टहरू आउँदैन। जस्तै तपाईँहरू भयो है, तपाईँहरूको विचार, मनको दुःख पीडा एउटा साट्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। अपसेट भएको छ भने गेस्टहरू आयो भने हाम्रो दिमागै अब चेन्जेस भएर जान्छ। अनि नेपालमा होमस्टे सञ्चालन गर्न चाहनेहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? नेपालमा होमस्टे सञ्चालन गर्नेलाई म के भन्न चाहन्छु भने एकदमै राम्रो। मैले यति बिजनेस गरेँ, 20-30वटा गरेँ, तर सबसे राम्रो चाहिँ यही लाग्यो। तर यसको बाटो अपनाउँदाखेरि यसमा कतिवटा बाधाहरू आउँछ है। विशेष गरी हाम्रो स्त्री महिलाहरूलाई बाधा आउँछ, त्यसलाई अनदेखा गरेर हामीले गर्नुपर्ने काम गर्नु पर्यो। अनि हामीले गर्नुपर्ने कामको साथसाथै हामीले आफ्नो पनि सेक्युर गरेर कसरी हुन्छ अगाडि बढ्नु पर्यो। अनि उहाँहरूलाई पनि म यही गर्न चाहन्छु, यो बिजनेस गर्नेले गर्नु सक्नुहुन्छ, एकदमै राम्रो हो। तर अब कोही बेला त्यस्तै ठेस लाग्छ, त्यसलाई हामीले मलमपट्टि लाउनु पनि पर्छ। थ्याङ्क यू सो मच।